श्री मानबहादुर श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँ हाम्रो यस गैर आवासीय नेपाली सङ्घका सल्लाहकार हुनुहुन्छ श्री शिव थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणको क्रममा सङ्घका अध्यक्ष श्री पूर्णबहादुर गुरुङज्यू र विशेष अतिथि श्री सुदर्शन थापा मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद अध्यक्षज्यू र हाम्रा विशेष अतिथिज्यू। गैर आवासीय नेपाली सङ्घले अझै पनि विभिन्न देशमा धेरै गैर आवासीय नेपाली साथीहरू विभिन्न दुःख कष्टका बीचमा घर फर्कनु पर्ने अवस्थामा हुनुहुन्छ र उहाँहरू खर्चको अभावमा घर फर्कन नपाएर तडपिराख्नु भएको छ। यस अवसरमा गैर आवासीय नेपाली सङ्घले 10 करोड रुपियाँ सङ्कलन गरेर गैर आवासीय नेपाली साथीहरूलाई घर फर्काउने अथवा उहाँहरूको उद्धार गर्ने काममा गैर आवासीय नेपाली सङ्घ लागिराखेको छ। गैर आवासीय नेपाली सङ्घ मकाउको 12औं वार्षिकोत्सवको कार्यक्रम पाल्नु यहाँहरू सबैलाई हार्दिक शुभकामना। दुःखमा एउटा सहयोगीको भूमिका निर्वाह गर्दै अगाडि बढोस् भन्ने शुभकामना पनि यस घडीमा म दिन चाहन्छु। इन बिहान एनआरएलएका कमिटीका साथीहरू, अन्य सल्लाहकार ज्यूहरू र उपस्थित मकाउमा कार्यरत नेपाली सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू। जय क्लबको पार्कमा चाहिँ नि हाम्रो पूर्ण भाइ थियो त्यो बेला महासचिव। यो पार्कदेखि लिएर आज चाहिँ यत्रो रेस्टुरेन्टमा 5 स्टार होटलमा त पूर्ण भाइको पर्मिस चाहिँ 5 स्टार गर्छ भने चाहिँ अब अर्को बेला त 5 स्टार गर्छ भने आशा छ। यस गैर आवासीय नेपाली सङ्घ मकाउका सल्लाहकार श्री मानबहादुर श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँ हाम्रो यस गैर आवासीय नेपाली सङ्घका सल्लाहकार हुनुहुन्छ। यसै गरी आसन ग्रहणको क्रममा हाम्रो डाक्टर साहब हुनुहुन्थ्यो सन्दीप बस्नेतज्यू। उहाँ कार्यव्यस्तताले गर्दाखेरि आइसक्नु भएको थियो तर फर्किसक्नु भयो। शिव थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणको क्रममा श्रीमती निर्मला थापा मगरज्यू उपाध्यक्ष जनसम्पर्क समिति मकाउका उपसभापति यथास्थानमा आसन ग्रहण गरिदिनु। धन्यवाद अध्यक्षज्यू र हाम्रा विशेष अतिथिज्यू। धन्यवाद। यसै गरी आफ्नो सानो छोटो मन्तव्य राखिदिनु हुन म प्रवासी नेपाली एकता मञ्चका अध्यक्ष श्री शिव थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। सङ्घको तर्फबाट प्रतिनिधित्व गर्ने आदरणीय दाजु लगायत एनआरएन मकाउको आमन्त्रणलाई
निमन्त्रणालाई स्वीकार गरेर यहाँ आमन्त्रित हुनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, सञ्चारकर्मी मित्र लगायत कार्य समितिका सम्पूर्ण साथीहरूमा मेरो तर्फबाट र प्रवासी नेपाली एकता मञ्चको तर्फबाट हार्दिक अभिवादन टक्राउन चाहन्छु। अब मन्तव्य दिने क्रम जारी रहँदै पनि हाम्रो एउटा भिडियो क्लिप छ जो हाम्रो महावाणिज्य दूत तथा गैर आवासीय नेपाली सङ्घ केन्द्रीय अध्यक्षको शुभकामना कृपया हाम्रो प्राविधिक मित्र श्री मुक्ति प्रसाद गुरुजीलाई अनुरोध गर्दछु सोको प्रदर्शन गर्न। नमस्कार। गैर आवासीय नेपाली सङ्घ मकाउका अध्यक्षज्यू, आइसिसी सदस्यज्यूहरू एवं सबै गैर आवासीय नेपाली मित्रहरू, गैर आवासीय नेपाली सङ्घले आफ्नो विभिन्न महत्त्वपूर्ण कार्ययोजनाहरूलाई सार्वजनिक गरेर अगाडि बढ्दै गर्दा कोभिडको यो महामारीको बिचमा हामी आइपुग्यौँ र कोभिडलाई नै सामना गर्नेतिर हामीले हाम्रो सारा ध्यानलाई फोकस गर्नु पर्यो। यसबिचमा संसारभरिका गैर आवासीय नेपाली साथीहरूको राहत र उद्धारको निम्ति गैर आवासीय नेपाली सङ्घ क्रियाशील छ र अहिले ठुलो सङ्ख्यामा बेरोजगार गैर आवासीय नेपाली श्रमिक युवा साथीहरू स्वदेश फर्केर जाने क्रममा हुनुहुन्छ र उहाँहरूलाई रोजगारीका अवसरहरू सिर्जना गर्नको निम्ति गैर आवासीय नेपाली सङ्घले नेपाल सरकार, नेपालको निजी क्षेत्रसँग मिलेर सहकार्य गरेर अहिले प्रयत्नहरू गरिराखेको छ। यसै अवसरमा गैर आवासीय नेपाली सङ्घले अझै पनि विभिन्न देशमा धेरै गैर आवासीय नेपाली साथीहरू विभिन्न दुःख कष्टका बिचमा घर फर्कनु पर्ने अवस्थामा हुनुहुन्छ र उहाँहरू खर्चको अभावमा घर फर्कन नपाएर तडपिराख्नु भएको छ। यस अवसरमा गैर आवासीय नेपाली सङ्घले 10 करोड रुपियाँ सङ्कलन गरेर गैर आवासीय नेपाली साथीहरूलाई घर फर्काउने अथवा उहाँहरूको उद्धार गर्ने काममा गैर आवासीय नेपाली सङ्घ लागिराखेको छ। सँगैसँगै गैर आवासीय नेपाली सङ्घले अहिले हाम्रो चाहिँ एउटा महत्त्वपूर्ण प्रोजेक्ट गैर आवासीय नेपाली सङ्घले सुरुदेखि नै हामीले के भन्दै आएका थियौँ भने गैर आवासीय नेपाली साथीहरूले सिकेको ज्ञान, सिप, प्रविधि अनि पुँजी हामी नेपालमा ल्याउँछौँ भनेर भनेका थियौँ। प्रविधि नेपालमा लानको लागि हामीले एउटा भव्य सम्मेलन अस्तिको अक्टोबरमा गरेका थियौँ। त्यसमा संसारभरका धेरै गैर आवासीय नेपाली विद्वान साथीहरूले सहभागिता जनाउनु भयो र गैर आवासीय नेपाली सङ्घलाई सहयोग गर्नुभयो र यो गैर आवासीय नेपाली सङ्घको त्यो सम्मेलन जो अहिले हामी एउटा व्हाइट पेपर जारी गर्ने अवस्थामा छौँ, त्यसले नेपालको आर्थिक विकासको निम्ति, समृद्धिको निम्ति अवश्य पनि टेवा पुर्याउनेछ भन्ने अपेक्षा हामीले गरेका छौँ र नेपाल सरकारले ती गैर आवासीय नेपालीहरू साथीहरूको अनुभवलाई सँगालेर त्यसलाई ग्रहण गर्नेछ भन्नेमा पनि हामी विश्वस्त छौँ। त्यसै गरी गैर आवासीय नेपाली साथीहरूले आर्जन गरेको पुँजी नेपालमा लिएर गएर नेपालमै रोजगारीका अवसरहरू सिर्जना गर्ने अथवा नेपालको आर्थिक समृद्धिको निम्ति गैर आवासीय नेपाली साथीहरूले आर्जन गरेको पुँजीलाई परिचालन गर्ने भनेर हामीले सुरुमै गैर आवासीय नेपाली सङ्घको आफ्नो एउटा उद्देश्यलाई बोकेका थियौँ र त्यो उद्देश्य अन्तर्गत हामीले विभिन्न समयमा एउटा ठुलो मात्रामा, ठुलो परिणाममा गैर आवासीय नेपालीहरूको सामूहिक लगानी नेपालमा लिएर आउँछौँ भनेर भनेका थियौँ। त्यो क्रम अहिले सुरु भएको छ। अर्थात् 10 अर्ब रुपियाँ, कमसेकम 10 अर्ब रुपियाँ हामी नेपालमा लिएर आउँछौँ भनेर नेपालको सरकारलाई हामीले प्रतिबद्धता पत्रमा हस्ताक्षर गरेका थियौँ सरकारसँग। त्यो अहिले कार्यान्वयनको फेजमा छ। हामी संसारभरका गैर आवासीय नेपाली साथीहरू जो प्रमोटरको रूपमा रहन चाहनुहुन्छ ती प्रमोटर साथीहरूको चाहिँ उहाँहरूको प्रतिबद्धता सङ्कलन गरिराखेका छौँ र केही समयमा नै त्यो साथीहरू बिचमा प्रतिबद्धता जाहेर गरेको रकम एउटा कम्पनी बनाएर त्यो कम्पनीले उठाउने क्रम सुरु गर्नेछ। यस कम्पनीलाई साना लगानीकर्ता साथीहरू जो $10, $20, $30 लगानी गर्न चाहनुहुन्छ विदेशमै बसेर उहाँहरूको सुविधालाई विशेष ध्यान दिएको छ। अर्थात् जुन हाम्रो कम्पनी बन्दैछ गैर आवासीय नेपालीहरूको कम्पनी, त्यो कम्पनी सेयर बजारमा आइपिओमा जान्छ र आइपिओमा गइसके पछाडि संसारभरका गैर आवासीय नेपाली साथीहरूले आफूले चाहेको जति रकम त्यसमा लगानी गर्न सक्नुहुन्छ अथवा त्यसको सेयर किन्न सक्नुहुन्छ। यसरी गैर आवासीय नेपाली सङ्घ लगानी लिएर जाने कुरामा पनि क्रियाशील छ। त्यसै गरी गैर आवासीय नेपाली सङ्घको आर्थिक जीवनमा पनि, आन्तरिक जीवनमा पनि केही परिमार्जनहरू गर्नुपर्छ, केही रूपान्तरणहरू गर्नुपर्छ भन्ने हामीलाई लागेको छ। त्यसै अन्तर्गत गैर आवासीय नेपाली सङ्घले अहिले एउटा विशेष साधना सभाको आयोजना गरेको छ आगामी 23 र 24 जनवरीको दिन। त्यो दिनमा हामीले
गएको महाधिवेशनमा हाम्रो आर्थिक प्रतिवेदन पास हुन सकेको थिएन। गैर-आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदको आर्थिक प्रतिवेदन पनि पास गर्नुपर्नेछ हामीले। सँगैसँगै संस्थाभित्र विभिन्न विकृतिहरू भित्रिएका छन् अहिले, विशेष गरी आर्थिक विकृति। संस्थालाई पैसाको प्रभावमा, संस्थाको नेतृत्वमा मान्छेहरू पुग्ने हुन् कि भन्ने आशंकाहरू अहिले देखिरहेका छ, त्यस्ता सङ्केतहरू देखिरहेका छन्। त्यसलाई निराकरण गर्नको लागि संस्थाले अहिले अब यो सदस्यहरूको, पञ्जीकृत सदस्यहरूको फी 0 बनाउने अथवा पैसा नलिने, त्यसै गरी डेलिगेट्सहरूको पनि पैसा नलिने भन्नेतिर अहिले गैर-आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदले वर्कआउट गरिराखेका छ। त्यहाँ तपाईँहरू पनि यसमा छलफल गर्नुहोला, यसमा घनीभूत छलफल गर्नुहोला। यसले ल्याउने सकारात्मक र नकारात्मक दुईटै पाटोतिर ध्यान दिएर अन्तर्राष्ट्रिय समन्वय परिषदलाई उचित सुझाव र सल्लाह तपाईँहरूले दिनुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। त्यसै गरी अब यो प्रविधिको जमानामा संसारभरका साथीहरू काठमाडौँ नै जानुपर्ने मतदान गर्नको निम्ति भन्ने अहिलेको जुन हामीले त्यो प्रविधि पहिला प्रक्रियालाई अपनाउँदै आएको थियौँ। अब यो प्रविधिको जमानामा त्यो गरिराख्नुपर्ने आवश्यकता छैन। हामी जुन देशमा जहाँ बसेर पनि प्रविधिलाई प्रयोग गरेर आफूलाई आफ्नो नेतृत्व अथवा संस्थालाई उचित नेतृत्व प्रदान गर्न सक्ने व्यक्तिहरूलाई हामीले नेतृत्वमा पुर्याउन सक्छौँ अथवा छान्न सक्छौँ। त्यतातिर त्यो प्रविधिको प्रयोग गरेर निर्वाचन गराउनेतिर पनि गैर-आवासीय नेपाली सङ्घ लागिराखेको छ। मलाई लाग्छ अन्तर्राष्ट्रिय समन्वय परिषदले सबै राष्ट्रिय समन्वय परिषदहरूलाई पनि त्यही प्रविधिको प्रयोग गर्नको निम्ति अहिले कोसिस गरिराखेको छ। तपाईँहरूको यसमा महत्त्वपूर्ण साथ र सहयोग रहनेछ। गैर-आवासीय नेपालीहरूको हित र रक्षाको निम्ति र मातृभूमि नेपालको आर्थिक समृद्धिको निम्ति, आर्थिक विकासको निम्ति अथवा नेपालमै रोजगारीका अवसरहरू सिर्जना गर्नको निम्ति गैर-आवासीय नेपाली सङ्घ प्रयत्नशील छ। गैर-आवासीय नेपाली सङ्घ अहिले मेहनत गरिराखेको छ। त्यसरी नै तपाईँहरू पनि त्यहाँबाट मेहनत गरिराख्नु भएको छ। तपाईँ मकाउका साथीहरूले अस्तिको जुन कोरोना भाइरसको प्रभावलाई न्यूनीकरण गर्नको निम्ति तपाईँहरूले सुरुमै मास्कहरू पठाएर, किट्सहरू पठाउनको निम्ति आर्थिक सङ्कलन गरेर र अरू विभिन्न स्वास्थ्य सम्बन्धी तपाईँहरूले उपकरणहरू पठाएर महत्त्वपूर्ण गुण लगाउनु भएको छ संस्थालाई, मातृभूमिलाई। त्यसको म संस्थाको नेतृत्वको तर्फबाट, अन्तर्राष्ट्रिय समन्वय परिषदको तर्फबाट तपाईँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हृदयदेखि नै तपाईँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र भविष्यमा पनि तपाईँहरूले जुन सहयोग प्रदान गरिराख्नु भएको छ त्यहाँको राष्ट्रिय समन्वय परिषद मार्फत अन्तर्राष्ट्रिय समन्वय परिषद र मातृभूमिलाई, त्यो भविष्यमा पनि तपाईँहरूले त्यसलाई निरन्तरता दिनुहुनेछ भन्ने त्यो अन्तर्राष्ट्रिय समन्वय परिषदले अपेक्षा गरेको छ। एउटा संसारको महत्त्वपूर्ण देश मकाउमा तपाईँहरू क्रियाशील हुनुहुन्छ। त्यहाँ आफ्नो कुशलतापूर्वक गैर-आवासीय नेपाली साथीहरूलाई नेतृत्व प्रदान गरिराख्नु भएको छ। नेपालीहरूको एउटा अभिभावक संस्थाको रूपमा स्थापित गर्नुभएको छ। यसलाई भविष्यमा अझ परिष्कृत बनाउनको लागि, यसलाई, यो संस्थालाई सबै नेपालीहरूको साझा बनाउनको लागि तपाईँहरूको प्रयत्नले सफलता पाओस् भन्दै यो आजको जुन तपाईँहरूको यो राष्ट्रिय समन्वय परिषद मकाउको वार्षिक साधारण सभा छ, यसको म पूर्ण सफलताको कामना गर्दछु। धन्यवाद। गैर आवासीय नेपाली सङ्घ मकाउको 12औं वार्षिकोत्सवको कार्यक्रम पाल्नु यहाँहरू सबैलाई हार्दिक शुभकामना छ। नेपालीका लागि नेपालीद्वारा भन्ने अभिमतका साथ अगाडि बढ्नुभएका तपाईँहरूले आफ्नो स्थानबाट जे जति नेपाल र नेपालीका लागि गर्न सक्नुभएको छ त्यो प्रयास सराहनीय छ र त्यस्ता सेवा र सहयोग निरन्तर रूपमा जारी राख्नुहुनेछ भन्ने विश्वास पनि रहेको छ। अवश्य नै वर्तमान समय स्वास्थ्यजन्य हिसाबले अत्यन्त नाजुक अवस्थाबाट गुजिरहेको छ। यसका परिणामस्वरूप हामीले विभिन्न व्यवधानहरू झेल्नु परिरहेको छ। तर त्यस्ता व्यवधानहरूलाई जितेर नै अगाडि बढिनेछ र समृद्धितर्फ हाम्रो पाइला निरन्तर बढिरहनेमा हामी ढुक्क छौँ। यस्ता शुभ कार्यका लागि आवश्यक पर्ने जोस र जाँगरमा यस वार्षिकोत्सवको कार्यक्रमले अझ थप ऊर्जा प्रदान गरोस्। यहाँहरू सबैमा पुनः शुभकामना। नेपाली महाबलिदान अङ्क जय देश। नमस्ते। अध्यक्ष मकाउ नेपाली बडी बिल्डिङ एन्ड फिटनेस एसोसिएसनका अध्यक्ष यसै गरी अध्यक्ष श्री ब्रदरहुड एसोसिएसन मकाउका अध्यक्ष उहाँको बिहारमा श्री हाम्रा सङ्घका उपाध्यक्ष श्री विकेनजी जोशीज्यूलाई हार्दिक अनुरोध गर्दछु। हाम्रा यो कार्यक्रमहरू गैर आवासीय नेपाली सङ्घले जहाँ पनि कार्यक्रम गरी
गर्दाखेरि उपस्थित भएर यस कार्यक्रमलाई संसारभरि फैलाइदिनु हुने हाम्रा मिडियाकर्मी श्री सञ्जीव कुमार राईज्यूलाई पनि आज गैर आवासीय नेपाली सङ्घको यस प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मकाउमा रही खेलकुदमा आफ्नो इच्छा जाहेर गरी बक्सिङ खेलमा आफ्नो नाम र मकाउको पनि नाम देशको नेपालको र मकाउको पनि रिप्रेजेन्ट गरेर आफ्नो नाम देखाउनु भएकोमा गैर आवासीय नेपाली सङ्घ मकाउले श्री निरन श्रेष्ठज्यूलाई यस प्रमाणपत्र वितरण गरेको छ। यसै गरी बक्सिङ खेलमै अर्को नाम कमाउन सफल हाम्रा मित्र हुनुहुन्छ श्री माधव केसीज्यू। यसै सिलसिलामा सोही खेल बक्सिङमा आफ्नो नाम उज्जवल बनाउन सफल हुनुभएका श्री अश्मीर गुरुङज्यू मकाउ भूमिमा आफ्नो चिकित्सक पेसा गरेर बस्नुभएका हाम्रा बुद्धिजीवी श्री डाक्टर सतीश श्रेष्ठज्यू स्वास्थ्य सामग्री प्रदान गर्नुमा सहयोग गर्नुहुने अध्यक्ष बमदेवज्यू उहाँको रिप्रेजेन्टमा हाम्रा उपाध्यक्ष श्री विगनज्यूलाई उहाँको प्रमाणपत्र ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। यस गैर आवासीय नेपाली सङ्घ मकाउका सल्लाहकार श्री उत्तम कुमार गुरुङज्यूलाई कार्यक्रम सञ्चालन थियो। कार्यक्रमका अध्यक्षज्यू, आमन्त्रित विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, एनआरएनएका कमिटीका साथीहरू, अन्य सल्लाहकारज्यूहरू र उपस्थित मकाउमा कार्यरत नेपाली सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, हार्दिक अभिवादन, नमस्कार। आज हामी यहाँ एनआरएनएको 12औं वार्षिक उत्सवको अवसरमा यहाँ भेला भइरहेका छौँ। स्वाभाविक रूपमा यो अत्यन्तै खुसीको कुरा हो। एनआरएनएले स्थापनाको आज 12औं वर्ष पुरा गरेको छ कि 12 वर्ष सुरु 12 वर्षमा प्रवेश गरेको छ। अब हाम्रो मानवीय प्रोग्रेसको कुराहरू हेर्ने हो भनेदेखि यो बाल्य अवस्थाबाट अब टिनेजरमा प्रवेश गर्दैछ। स्वाभाविक रूपमा अब यसले आफ्नो परिपक्वताहरू विगतको अनुभवले यसले आफ्नो कामलाई, आफ्नो कार्यक्षेत्रलाई विस्तार गर्ने र विगतमा भएका कमी कमजोरीहरूलाई सुधार्दै यसले चाहिँ आफूलाई मजबुत बनाउने र नेपालीहरूको पीर मार्गमा चाहिँ हातेमालो गर्नलाई अझ सक्षम हुने अब समयमा अब यो प्रवेश गर्दैछ। यस अवसरमा म खुसी व्यक्त गर्दै तपाईँहरूको यो जुन प्रयास छ हाम्रो नेपालीहरूलाई आपद विपदमा होस् या विभिन्न उत्सवहरूमा हाम्रो मान पर्वहरू छन्, विभिन्न नेपालीहरूको त थुप्रो अब हामी 123 जाति भाषा भाषीका हामी मान्छेहरू छौँ र त्यस अनुसारको चाडपर्वहरू छ। यसमा हाम्रो सङ्घ संस्थाले प्रवासमा चाहिँ नेपालीहरूलाई आफ्नोपन, आफ्नो एउटा फ्यामिलियर चाहिँ इन्भाइरोमेन्ट क्रिएट गर्नको लागि सङ्घ संस्थाहरूले विशेष पहल गर्नुपर्छ। संसारभर त्यही गरिरहेको छ र मकाउमा पनि एनआरएनएले चाहिँ यसमा विशेष अरू सङ्घ संस्थाहरू पनि छन्। त्यसभन्दाखेरि अलिकति पृथक संस्था सबैको एउटा छात्र सङ्गठनको रूपमा पनि हामीले हेरेका छौँ।
यसले त्यस किसिमको भूमिका निर्वाह गर्न सकोस् भन्ने म शुभेच्छा व्यक्त गर्न चाहन्छु। र धेरै कुराहरू छैन भन्नुपर्ने, हामी सबैजना कामकाजी छौँ, समयको पाबन्दी सबैको छ। यहाँहरूको अब अग्रज दाइहरू हुनुहुन्छ, संस्था चलाएको पहिलादेखि नै, मकाउमा के कस्ता समस्याहरू हुन्छन् र यसलाई कसरी निराकरण गर्न सकिन्छ भन्ने बारेमा हाम्रा अनुभवहरूले पनि लगभग बताएको छ। हाम्रो समस्याहरू पनि पहिचान भएको छ र यसलाई कसरी अब हामीले कुन खालको समस्या आइपर्दा हामीले कसरी चाहिँ समाधान गर्न सक्छौँ त भन्ने कुराहरू चाहिँ हामीले अझ परिपक्व ढङ्गले, हुन त कुनै पनि कामहरूको आलोचना नहुने भन्ने हुँदैन। हाम्रो नेपालीमा भनाइ छ, भगवानको पनि त आलोचना छ, भगवानमा पनि विवाद छ, विभिन्न नामहरू छन् भगवानको, जुन घाममा पनि विभिन्न चाहिँ त्यसका नराम्रा पक्षहरू खोजिन्छ। मान्छेको त्यो एउटा खालको चाहिँ त्यो एउटा नैसर्गिक अथवा मान्छेको त्यो चेतना नै दुई भागमा हुन्छ, एउटा नेगेटिभ र एउटा पोजिटिभ। भनेपछि सङ्घ संस्थाको कुनै पनि कामहरू सबै चाहिँ सर्वसहमत हुनसक्छ, सबैजनाले त्यसमा राम्रो नै भन्न सक्छ भन्ने त हुँदैन, तर अधिकांश चाहिँ धेरैभन्दा धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूको चाहिँ भावनालाई समेटेर चाहिँ सङ्घले चाहिँ राम्रोसँग काम गर्न सकोस्। यहाँहरूलाई धेरै धेरै शुभकामना छ र साथै आउँदै गरेको 2021 नयाँ वर्षको यहाँहरू सबैलाई हार्दिक शुभकामना भन्न चाहन्छु। साथै हाम्रो नयाँ वर्ष तमुल लोसार पनि यो सङ्घारमा छ। त्यस अवसरमा म एउटा गुरुङ भएको हुनाले तपाईँहरू सबैलाई तमुल लोसारको पनि सिमाला भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। धन्यवाद। म एकदम उमङ्गले बिहानदेखि नै म एक्साइटेड भएको छु। दुई तिनवटा कुरा भनिदिएको थियो, यो सियो भाइको चाहिँ 4वटा कुरा थप्यो फेरि। यो 12 वार्षिकोत्सवको उपलक्ष्यको अध्यक्षज्यू र विभिन्न संस्थाबाट आउनु भएको अध्यक्षहरू र एनआरका एक्जिक्युटिभ मेम्बर मिस्टर लोरेन्स, म्याडम रोज, एभ्री वान, अल माई फ्रेन्ड, यहीँबाट चाहिँ नमस्कार गर्न चाहन्छु। यो सुरुवात गरेदेखिको यो विरोध हुँदै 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 आजसम्म यहाँ आइपुग्दाखेरि तपाईँको ठुलो हात छ। यसमा चाहिँ पछाडि पुरानो मैले देखेको छु, मानबहादुर मेरो गुरु आदरणीय दाइ पनि हुनुहुन्छ, मलाई थाहा छ सम्पूर्ण कुरा। यो जय क्लबको पार्कमा चाहिँ नि हाम्रो पूर्ण भाइ थियो त्यो बेला महासचिव, यो पार्कदेखि लिएर आज चाहिँ यत्रो रेस्टुरेन्टमा 5 स्टार होटलमा त पूर्ण भाइको पर्मिस चाहिँ 5 स्टार गर्छ भने चाहिँ अब अर्को बेला त 5 स्टार गर्छ भने आशा गरेको छ फेरि। उसले अस्ति भाषण के म अब यो 5 स्टार गर्छु भनेको थियो, यो पनि 5 स्टार जस्तै डेकोरेसन भएर यहाँ गरे होला, त्यसलाई धन्यवाद। अब अर्को जुन कार्यक्रममा चाहिँ हामीले 5 स्टार होटल गर्छौँ त्यसमा तपाईँ धन्यवाद नमान्नुहोस्, म सपोर्ट पुरै गर्छु। अब यो पहिला म अध्यक्ष हुँदाखेरि चाहिँ कस्तो भयो, एउटा चान्स पाइयो। अध्यक्ष जो नि हुन्छ होइन, अध्यक्ष हुने म एउटा सानो मोटामोटी कामको एउटा कुरा गर्छु। अध्यक्ष हुँदाखेरि केही पनि थिएन, एउटा चाहिँ त्यो एकदम हाम्रो चाहिँ ब्याकलग पनि हो। एउटा हामी एनआर अध्यक्ष भएपछि म अध्यक्ष भएर एउटा मलाई एउटा सौभाग्य पनि एउटा आयो। एउटा त्यो चाहिँ के भन्छ, मेरो पालामा चाहिँ देशमा भूकम्प गयो, त्यो दुःखद घटना घट्यो। त्यो दुःखद घटनामा चाहिँ एउटा मलाई एउटा अवसर आयो कि यो एनआरले कसरी गर्छ के गर्छ भन्ने एउटा दुःख आयो। त्यति बेला चाहिँ हामी सबैजना तपाईँहरूले सबै चन्दा उठाएर 40 लाख रुपियाँ दिइसक्यौँ। त्यसपछि म गएको एनआरको अलिक हाइटमा आयो। त्यसपछि सेकेन्डमा हाम्रो पूर्व अध्यक्ष मुकेशजी हुनुहुन्थ्यो, उहाँलाई पनि चान्स धेरै आयो। केमा आयो भनेदेखि उहाँले गर्थ्यो एउटा फुटबलमा एउटा राम्रो ल्याउनु, मकाउको टिम गएर मलेसिया गएर जित्यो एउटा, त्यो पनि हामी प्राउड गर्नुपर्छ। त्यो पनि एउटा मलाई एउटा चान्स कुरा हो। त्यति बेला आर्थिक पनि 10 लाख रुपियाँ दाम ल्यायो भन्ने सुनेको थिएँ र एटलिस्ट खेली मान्छेले पायो, सबैजना खुसी भयो, त्यो पनि राम्रो कुरा हो। अर्को हाम्रो शान्ति बहिनीको अध्यक्ष पालो पनि चान्स पऱ्यो, यो भिजिट नेपालको चाहिँ चान्स पऱ्यो। त्यो बेला उहाँले सम्पूर्ण चाहिँ मैले हेरी म त्यो बेला मकाउ नभए पनि सम्पूर्ण मकाउ भएको विभिन्न सङ्घ संस्थाका अध्यक्षहरूलाई बोलाएर झाँक्रीहरू देखाएको, त्यो पनि उहाँले एउटा बहुत चान्स बनाउनु भयो। अब अहिले यो पूर्ण भाइले एउटा यस्तो चान्स मिल्यो कि यो पेन्डेमिक कारणले त्यो यहाँ चाहिँ नेपाल पठाउने फेरि उसलाई पनि त्यस्तै त्यस्तै घुम्दै चान्स पऱ्यो, तर गाली पनि उसले बढी खायो। फेरि गर्न त उसले गरिरहेको छ, 8 घन्टा ड्युटी गरेर भए पनि
राति नसुत्रे पनि यो काम उसले एकदमै गरे भएर उसलाई हामी सबैले साथ दिएको छ। मैले पनि विशेष साथ दिएको छु, त्यो सबैलाई तपाईँलाई थाहा छ। र यसपालि यो मकाउ एनाले यो कार्यमा चाहिँ राम्रो काम गरे भनेर तपाईँ हामीले एकपल्ट उहाँको लागि ताली बजाउनु अनुरोध। भरिपयामा मकाउ एनाले गरिरहेछ भन्ने कुरा एउटा तपाईँलाई एक्जाम पनि आइरहेको छ। र सबै हामी कुनै पनि संस्थामा कुनै पनि सङ्घमा लागेपछि एनाले चाहिँ इको रूपमा कसरी गर्ने होला। संस्था भनेको संस्था हुन्छ। मैले जहिले पनि के भन्छु नि, संस्था अगाडि त्यसपछि पछाडि हुनुपर्छ हामीहरू। यहाँ चाहिँ अब नाम त नलिउँ, के कोही के भने म अगाडि र संस्था पछाडि गरेर चाहिँ संस्था पछि हुँदै गयो। त्यही मैले पूर्ण भाइले जहिले सम्झाउँछु, भाइ जहिले पनि एनाले संस्था अगाडि हुनुपर्छ, संस्थाको पछाडि हामी अहिले पनि हामी हुन्छ। त्यहाँ कुनै पनि चन्दा उठायो भने मैले व्यक्तिगत दिए पनि म मकाउबाट आएर भन्छु, मैले पर्सनल दिएँ भने क्या त्यो संस्था अगाडि भयो भने बल्ल मकाउको नाम आउँछ, त्यसै बल्ल आफ्नो नाम आउँछ। यहाँ चाहिँ मान्छेले व्यक्तिगत चाहिँ फाइदा लिए, अब त्यो लिने मान्छेले अब त्यसलाई चाहिँ हामी इको रूप नलिउँ संस्थामा। र हामी जति पनि यहाँ मकाउ बसिरहेको छ, जब पनि अब एनाको उहाँको भाइ गएपछि अर्को अध्यक्ष हुनुहुन्छ, अध्यक्ष पनि के सोध्नु पनि मेरो संस्था अगाडि हुनुपर्छ, त्यसपछि बल्ल मेरो नाम आउँछ भने त्यो सोचेर जानु पऱ्यो, जहिले पनि नाम आउँछ। र अहिले भर्खरै जुन समस्याको बारेमा जुन हाम्रो शिव भाइले मलाई राख्नुभयो, त्यो सुदन दाईबाट स्प्रे गरेको भन्नुभयो। अब भाइले चाहिँ मैले चाहिँ के सोचेको घरमा फ्यामिलीमा त फोन गर्छ धक्का थियो, तर परराष्ट्र मन्त्रीले फोन गर्छ, धन्यवाद त्यसलाई। त्यो चाहिँ तिमीलाई गरे हामी मकाउ नेपालीलाई गरेको, त्यस कारणले मेरो तर्फबाट मरियो धन्यवाद। र उहाँले अहिले जुन भाइले भन्नुभयो यसरी परराष्ट्र मन्त्रीबाट चाहिँ फोन गर्दाखेरि यहाँ तपाईँ छेलफलको कुरा गर्नु उहाँले, यो चाहिँ एकदम भेरी हार्ड छ होइन। यहाँ किनभने नेपालीहरूले थाहा छ तपाईँलाई, यहाँको ओपन अकारले नेपाली चिल्ड्रेन आएपछि बिग्रिन्छ भन्ने एउटा डर हुन्छ। अर्को कुरा यहाँ कतिपय नेपाली चिल्ड्रेन आएर राम्रो नै भएको छ, त्यस्तो नराम्रो भएको छ राम्रै छ, तर मेसेज नराम्रो गएको छ। अनि त्यस कारण हामीले त्यसलाई चाहिँ नि पहिलो सुरुमा हामी हङकङ काउन्सिलर पहिला श्रम मन्त्रीबाट आएर कुरा राखेको मिटिङ राखेको। र पहिला सुरुमा हामीले नेपालमा चाहिँ तपाईँले जहिले पनि फोन गरेर के भन्नु भने आउँदाखेरि सुरुमा हामीले यहाँ गर्ने के हो त्यो ट्रेनिङ गराउनुपर्छ पहिला। अनि नेपाली हुन्छ भनेर को एजेन्टबाट पैसा ल्याउँछ, यहाँ त कामै आउँदैन। एक्जाम के हुन्छ, अब हाम्रो नेपाली काम गर्छ, अब घरमा पुस्न जान्छ, पुस्न गएपछि के हुन्छ टिभी पुस भन्दाखेरि त्यो भिजेको तालबाट पुस्छ क्या। अनि कतिपय इम्प्लोइमेन्टले यसलाई त्यही थाहा नै भन्छ, त्यस्तो कुरा थाहा भएर आयो भने यहाँ पाइन्छ। अब हाम्रो काउन्सिलरले चाहिँ अब गर्नुहुन्छ, प्र्याक्टिकपछि थाहा छ गर्नुहुन्छ भन्ने आशा गरेको छु। जुन मकाउ सरकार र नेपाल सरकारको एमओयू हुँदैछ भन्ने कुरा मैले अस्ति हङकङ पनि ल्याउनु भएको छ। कुरा नेपालीलाई त्यहाँ डोमेस्टिकहरू ल्याउनु भएको छ, मकाउ ल्याउनु एउटै गर्छ, तर अहिले यो पोलिटिक्स त्यस्तै कुरा छ, अब पेन्डिङ पऱ्यो। त्यस कारण यसपछि चाहिँ यो अवश्य स्योर हुन्छ। र विभिन्न नेपालीहरूलाई विभिन्न सङ्घ संस्थामा समस्या आएको कुरा चाहिँ प्लिज तपाईँले एनामा फरवर्ड गर्दा, एनाको अध्यक्षले हाम्रो पूर्ण नयाँ मलाई फरवर्ड गर्छ, मैले त्यसको कारण गर्छु। अहिले भर्खरै भने पूर्ण भाइले भन्नुहोस् 7 महिना जागिर गएर चाहिँ त्यो मान्छेले मका लिँदैन आयो, लिँदैन चाहिँ उसले 12 लाख तिरेर भन्ने प्रुफ हो। त्यो मान्छेले ल्याएर मैले यही रेस्टुरेन्ट ल्याएर चाहिँ तैँले 12 लाख दिएको हो, मैले 15 खाएको भने उसले, तर खाने नेपालमा छ, त्यसलाई पनि ल्याएर राखेर अनि उसलाई अहिले चाहिँ मैले उसलाई 2 जनाको सम्बन्ध राखेर 4.5 लाख रुपियाँ दाम रिटर्न गरिरहेको छ। र त्यो चाहिँ कसरी भने उसले चाहिँ फास्ट 50 खाएको छ, अब ऊ 50 खायो भने त्यो तैँले 50 किन खाइस् त पहिला, मान्छेले नबिग्रेको थियो कि जे हुन्छ बिग्रियो नि त। ल उसको समय गर्थ्यो, उसले 4.5 लाख रुपियाँ दिने भएर कमाइनु भएको छ। र उसले कति पैसा चाहिँ 1.5 लाख त नेपाली दिइसक्यो अगाडि, अरू पैसा चाहिँ यो बाँकी यो आएर यो तलमा आएर दिइसकेको छ। यसमा चाहिँ हाम्रो प्रेम भाइले चाहिँ यता समय गरेर चाहिँ समन्वय गरेर चाहिँ मौका ल्याएको थियो। र मैले यसमा कागज गरेर अब यस नेपालको गरेर मुद्दा नहाल्ने हामीले दिएको भनेको चाहिँ मैले एउटा एक्जाम तपाईँले दिएको होइन। यस्तो त धेरै गरिसक्यो हामीले होइन। यो अब अहिले भएको कुरा रेसनमा भनेको यस्तो कुरा चाहिँ मैले धेरै गरेको छु, तर भन्दिनँ के भन्न फाइदा छैन। यहाँलाई सम्पूर्ण यो पनि सहयोग हो, यो त एनआरबाट आएको कुरा हो। अब अहिले जुन अहिले हालसाल अहिले एनआर गर्न पनि कुरा छ, 154 जना यहाँ नेपालीहरू जागिर खुस्केर नोकरी नपाएर यहाँ पैसा 132 जना है पुरा है 132 जना फर्म भइरहेको छ। यसमा हामीहरू एनआरले एकदम जोड गरिरहेको छ। त्यसमा तपाईँहरू यहाँ सम्पूर्ण साथीलाई भनिदिनु ढोकाउनुहोस्, हामीले गर्नुसम्म गरिरहेको छ। र कन्सर्नले उहाँको हातमा हो, यहाँ मकाउमा प्लेन ल्याए पनि उहाँले गर्नुपर्छ र हामीले जति गरे पनि उहाँले गर्नुपर्छ। त्यस कारण उहाँलाई हामीले रात दिन गरिरहेका छौँ, हामी वरि छौँ। सकभर हामी जनवरीको भित्र हामी पठाउने कोसिस गरिरहेका छौँ। यसमा तपाईँहरू ढोकाउनुहोस्, तर त्योभन्दा पछाडि हामी पठाउँदैनौँ।
यो पालि पठाउन कि चाहिँ अलिकति मलाई समस्या के लाग्छ भने यहाँको धेरै मान्छे भएर अलिक कोही छुट्ला कि जस्तो पिर लाएर ठुलो प्लेनमै ल्याएर अब अस्ति जुन 21 तारिक हङकङ आउँदाखेरि आएको चाहिँ नि 4 भयो भने त लास्टमा 1 जना भएको रहेछ कोरोना ऊ पनि त्यो नेगेटिभ निस्क्यो। त्यसपछि पनि आएर उसलाई चाहिँ हस्पिटलमा 8 घन्टा राखेर अनि राम्रो भएपछि अनि त्यसपछि ढुक्क नत्र अझ पनि ब्ल्याकलिस्ट पर्थ्यो आरे। र त्यस कारणले अहिले हामीले यो कामको सिलसिलामा एनआरले गरिरहेको छ र जति पनि अस्ति एउटा एनआरमा एउटा सानो प्रब्लम आएको थियो ऊ सुतेको बेलामा चाहिँ मेसेज गरेको छ मेरो फ्लाइट छुट्यो भनेर डिस्कस भयो अनि मैले भने ऊ सुतेको बेला मेसेज गरेको त्यो मेसेज ऊ भएन भोलिपल्ट कन्फर्म गरेको त्यो अलिक डिस्कस भएको थियो। मैले फेरि यहाँ आएर आएर उसको गल्ती थियो सँग गल्ती नै होइन त्यो तपाईँको मिस्टेक हो। पहिला उसले फोन गरेर सोधेको छ तपाईँ घर जाने हो भने मेरो बुढलाई सोध्नु भएको छ बेलुका फोन आफ्नो सोध्यो भोलिपल्ट बिहान बुढले सोध्यो लाउनु भने उ जान्थ्यो। त्यो सानो मिस्टेक थियो ठुलो इस्यु हुन लागेको थियो। त्यसमा मैले सम्झाइ बुझाइ गरेर त्यो भाइ अब त्यसलाई चाहिँ फर्स्ट प्रेडा दिनु हामी राखेको छौँ त्यो पनि चाहिन्छ। यो यहीँबाट त्यो जुन अहिले लाइभ होला यहीँबाट उहाँले सुन्नुभयो भने ढुक्क हुनुहोस् तपाईँलाई हामी पठाउनु रात गएर छुटेको छ अहिले जुन त्यो मान्छे 3 जना छुटेको भएर अहिले मेरो त्यो दिनदेखि अहिलेसम्म 3 किलो घट्यो होला सायद किन्तु चिन्ताले क्या हामीलाई पनि यहाँ राख्नु मन छैन। उहाँको विशेष मैले खाना पाउनु भने आउनुहोस् रेस्टुरेन्टमा म फेरि खानिदिन्छु होइन बस्न साथै बेला पर्नुहोस् हामीले गर्ने कर्तव्य हो। यसरी यो बाहिर गएर चाहिँ यसो यो हुन्छ यो अलिकति ब्याकपेन्डिङ कुरा नगर्नुहोस् भनेर अनुरोध गरेको छु। यसै गरी अब यो सम्पूर्ण कुरा मैले आफूलाई थाहा पाएको अनुभव कुराहरूमा तपाईँले गरी होइन कुनै पनि साथीभाइलाई मकाउमा एनाले यस्तो गर्यो उस्तो गर्यो भनेर भन्नुभन्दा त्यो फेसबुकमा चाहिँ कमेन्ट लेख्नुभन्दा अगाडि सुरुमा कुनै पनि चेटमेललाई फोन गर्नुहोस् यस्तो पऱ्यो भन्नुहोस् त्यसभन्दा अध्यक्षको भेटेर फोन गर्नुहोस् यस्तो भयो भन्नुहोस् त्यो पछि भएन भने पनि म चाहिँ खाली हुन्छु म त सरकारी लिएर जाइसकेको छैन आउनुहोस् एनआर नगरेको कुरा एनआर समन्वय गरेर म गर्न तयार छु। यो एनआरको म पनि एउटा अभिभावक हो पूर्व अध्यक्ष भइसकेँ म कहिले पनि एनआरको विखले कहिले जान चाहन्छु र कसैले पनि नजानु भन्ने अनुरोध गर्दै आजको मेरो 2 शब्द यही टोकाउँछु। हस् त धन्यवाद। सेन्टरबाट मिस अदा have a seat please. धन्यवादको क्रममा अझै पनि भन्नु छ हाम्रा विशेष अतिथि श्री सुदर्शन थापा मगरजीलाई मकानका चल्दा बोल्दा समस्याहरूलाई कसरी समाधान गर्नुभएको छ र यहाँ यो अहिलेको पेन्डेमिक यो कोभिड-19 को मा प्रभावितहरूलाई उहाँले गर्नुभएको सहयोग नेपाल फर्कनको लागि गर्नुभएको सहयोग र नेपालीहरूको कतिपय समस्याहरू उहाँले नै यहाँ आएर सहज रूपमा समाधान गरिदिनु भएकोमा र एनआरएमसँग समन्वय गरी सहज रूपमा समाधान गरिदिनु भएकोमा गैर आवासीय नेपाली सङ्घ मकाउको म महासचिवको नाताले उहाँलाई व्यक्तिगत तर्फबाट पनि हार्दिक धन्यवाद दिन चाहन्छु। प्रशंसा पत्रको लागि हाम्रा बक्सिङ खेलाडी श्री अस्मिर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपालीहरूलाई आफूले सकेको राहत तथा अन्य कुनै सहायता सल्लाह सुझावहरू विशेष गरी विदेशीहरूलाई सल्लाह सुझाव र राहत उपलब्ध गराइदिनु हुने कारिटास मकाउका सहयोगक मिस आदासिन पुइलेङलाई पनि हार्दिक अनुरोध गर्दछु। In behalf Caritas Macau, Miss Kitty Tam Sui Sim लाई पनि प्रमाणपत्र ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। थ्याङ्क यू मिसेला। धन्यवाद कार्यक्रम सञ्चालक महासचिवज्यू माफ दिनु होला। हाम्रो गैर-आवासीय नेपाली सङ्घका केन्द्रीय अध्यक्ष आदरणीय अध्यक्ष कुमार पन्तज्यूले भिडियो सन्देश पठाउनु भएको थियो। प्राविधिक गडबडीले गर्दाखेरि रोकिएको छ र हाम्रो प्राविधिक मित्रहरूले गर्दै हुनुहुन्छ। त्यो भएपछि हामी फेरि प्रस्तुत गर्ने नै छौँ।
कार्यक्रमका विशेष अतिथि, कार्य समिति सल्लाहकारज्यू, पदाधिकारीज्यूहरू, समितिका साथीहरू, वैकल्पिक सदस्यज्यू, सङ्घ संस्थाका प्रतिनिधि अध्यक्षज्यूहरू र उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूमा म यस 12औं वार्षिक उत्सव कार्यक्रमको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र विशेष गरी संस्थाले 12औं वर्ष पुरा गरेर एउटा औपचारिक रूपमै हामीले वार्षिक रूपमा मनाइरहेका थियौँ र यसै अन्तर्गत यो कोभिड महामारीले गर्दाखेरि पनि एउटा औपचारिक रूपमा टुङ्गाउने जस्तो गरी आज यो 2020 को अन्तिम समयमा आएर हामीले कार्यक्रम सम्पन्न गर्न गएका छौँ र हामीले यो कार्यक्रम सेप्टेम्बरबाट नै गर्ने तयारी गर्दा गर्दै पनि विविध कारणले गर्दाखेरि बल्ल आइपुगेको छ। त्यसपछि ढिलो भए पनि यहाँहरू सबैलाई मेरी क्रिसमस र 2021 को नव वर्षको पनि यहाँहरूलाई म अग्रिम शुभकामना दिन चाहन्छु र यो 12औं वार्षिक उत्सव 1 वर्षीय कार्यकाल विशेष गरेर गत सालको वार्षिक कार्यक्रममा घोषणा पत्रमा उल्लेख गरिएका कुराहरूको एउटा मूल्याङ्कन पनि हो र जुन एउटा प्रतिबद्धता एउटा यहाँहरू समक्ष आफ्नो घोषणा प्रस्तुत गरेका थिए त्यो घोषणा अनुसार सम्भवतः 90% कामहरू सकिएको छ र केही प्रक्रियामा गइरहेको छ। सरसर्ती भन्दाखेरि हङकङ, मकाउ, चाइना हाम्रो जुन समस्या छ, मकाउको समस्या मकाले मात्र नभइकन हङकङ, चाइनासँग पनि एउटा साझा अवधारणाको रूपमा गर्नुपर्छ भनेर हामीले एउटा संयुक्त बैठकको तयारी गर्दा गर्दै यो महामारी आएपछि एउटा भाइ विचारको रूपमै यो विविध कुराहरूलाई एउटा अगाडि बढाएका छौँ। त्यसपछि संस्थाले यो वर्षभरिमा गर्नुपर्ने सम्पूर्ण कार्यक्रमहरू, गर्नुपर्ने प्रक्रिया पद्धतिहरू सबै लगभग पुरा गरिसकेको छ र यसमा म पूर्ण रूपमा सन्तुष्ट छु र यो कार्य समितिले गर्नुपर्ने सबै कामहरू, पुर्याउनु पर्ने प्रक्रियाहरू पुर्याइसकेको छ। त्यसपछि अब 2021 मा सङ्घको 7औं वार्षिक उत्सवको तयारी हुँदैछ। त्यस अन्तर्गत सङ्घले गर्नुपर्ने तयारीहरू पनि केन्द्रको निर्देशन अनुसार गरिरहेकै छ। यही वर्ष केन्द्रबाट निर्देशन छ र विधान संशोधन हुँदैछ र वार्षिक उत्सव विशेष महाधिवेशन हुँदैछ यही वर्ष यो जनवरी 23 र 24 मा। गत सालकै सहभागी प्रतिनिधिहरूले उक्त कार्यक्रममा सहभागी जनाउन सक्नुहुन्छ। यो कार्यक्रम जुम मार्फत हुँदैछ र गत सालको हाम्रो मकबाट प्रतिनिधित्व गर्नुहुने सबैजनाले फारम भरेर चाहिँ यो जनवरी 1 भित्र बुझाइसक्नु पर्नेछ। अर्को कुरा, निःशुल्क सदस्यको अवधारणा ल्याएको छ र अनलाइन भोटिङ। अब हाम्रो यहाँ कस्तो छ भने परिपाटी वार्षिक उत्सव अथवा अधिवेशन हुने बेलामा चुनाव मात्रै भनेर भएन, चुनावको लागि गर्नुपर्ने आवश्यक तयारीहरू, सङ्घले आफ्नो गर्नुपर्ने सम्पूर्ण प्रक्रियाहरू, त्यसको सबै तयारी अब 2021 पट्टि हामीले जनवरीबाट चाहिँ काम गर्दैछौँ। त्यस अलावा 2021 जनवरीदेखि नै सङ्घले 2021-23 को लागि पनि सदस्यता खुलाउँदैछ र अब सबै यो सदस्यता फारम, मोबाइल एप र आफैले नै भर्नुपर्ने एउटा प्राविधिक एउटा स्मार्ट एनआरएन अन्तर्गत यो सदस्यता फारम पनि एउटा ल्याएको छ। त्यसमा
अब आफ्नो फर्म आफ्नो सदस्यता फर्म अरूले नभरिकन स्वयं आफैले नै भर्नुपर्ने र सेल्फीबाट एप्रुभ हुने एउटा परिपाटी ल्याएको छ। तब हाम्रो सबैको हातमा स्मार्ट मोबाइल छ। यसको पनि हामीले अफिसमै आएर कुनै ठाउँमै आएर भर्नुपर्ने उस छैन र केही कमी कमजोरी र सुधार गर्नुपर्ने छ भने पनि केन्द्रको यो आइटी टिमबाट सल्लाह सुझाव मागिरहेकै छ। प्रष्टै छ र हामी थोरै भए पनि सङ्ख्यात्मक कम भए पनि एउटा गुणात्मक हिसाबमा सम्पूर्ण कुराहरू एउटा सफल छ र अहिले हामी थोरै हुनु नै सबै कुराहरू सफलपूर्वक संस्थाले गरिरहेको छ र संस्थालाई त्यति धेरै औँला ठडाउनु पर्ने आवश्यकता छैन भन्ने कुरा नै यो हाम्रो कार्यक्रमको एउटा मुख्य उपलब्धि हो। अलिकति संस्थाले विवादस्पद कामहरू अप्ठ्यारो कुराहरू अलिकति नमिल्ने कुराहरू गरेमध्ये यहाँ के कुराहरू गर्नुपर्छ उठाउनुपर्छ भन्नुपर्छ भनेर सबैजना चाहिँ आएर कराउने यो भएन त्यो भएन भन्ने कुराहरू पक्कै गर्थ्यो होलान् र त्यही पनि यो विविध कारणले गर्दाखेरि कतिपय चाहेर पनि सहभागी हुन सक्नु भएको छैन। उहाँहरू सबैले यस सोसियल मिडिया फेसबुक लगायतमा हेरिरहनु भएको छ होला। उहाँहरूलाई पनि म यसमा केही कमजोरी भएमा फेसबुकबाट नै कमेन्ट सकारात्मक कमेन्ट गरिदिनुहरू म अनुरोध गर्दछु र संस्थाले सबै पदै लिएर सबै कुराहरू संस्थामै बसेर गर्नुपर्छ भन्ने छैन। विभिन्न क्षेत्रहरू छ, विभिन्न ठाउँहरू छ र त्यो अनुसार कुनै पनि ठाउँ क्षेत्रबाट अघि नै हाम्रा विशेष अतिथिले भनिसक्नुभयो संस्थालाई अगाडि सारेर व्यक्तिलाई पछाडि राखेर काम गरेपछि तब हाम्रो सबैको शिर उच्च हुन्छ अथवा मकाउको नाम अगाडि आउनु भनेको व्यक्तिको नाम अगाडि नआइकन संस्थाको अगाडि आयो भने बल्ल मको नाम अगाडि आउँछ। त्यही परिपाटी र अवधारणा अनुसार हामीले सम्पूर्ण कामहरू सम्पन्न गरेका छौँ र पछि बन्द सत्रमा यहाँहरूले त्यो चाहिँ नि हेर्नुहुनेछ र लामो कुराहरू भन्नुभन्दाखेरि पनि यो औपचारिक उद्घाटन सत्र यहीँ नै समापन भएको यहाँहरूलाई म जानकारी गराउँदछु र हाम्रो यो कार्यक्रम सञ्चालन र बन्द सत्रको लागि पुनः म हाम्रो सञ्चालकज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दछु। जय एनएल। धन्यवाद। यस कार्यक्रमका अध्यक्षज्यू हाम्रो गैराक्षर नेपालीहरूको सामूहिक लगानी नेपालमा लिएर आउँछौँ भनेर भनेको थियो। त्यो क्रम अहिले सुरु भएको छ। अर्थात् 10 अर्ब रुपियाँ कमसेकम 10 अर्ब रुपियाँ हामी नेपालमा लिएर आउँछौँ भनेर नेपालको सरकारलाई हामीले प्रतिबद्धता पत्रमा हस्ताक्षर गरेका थियौँ सरकारसँग। त्यो अहिले कार्यान्वयनको फेजमा छ। हामी संसारभरका गएर आउँछ नेपाली साथीहरू जो प्रमोटरको रूपमा रहन चाहनुहुन्छ ती प्रमोटर साथीहरूको चाहिँ उहाँहरूको प्रतिबद्धता सङ्कलन गरिरहेका छौँ र केही समयमा नै यो साथीहरू बिचमा प्रतिबद्धता जाहेर गरेको रकम एउटा कम्पनी बनाएर त्यो कम्पनीले उठाउने क्रम सुरु गर्नेछ। यस कम्पनीलाई साना लगानीकर्ता साथीहरू जो $10, $20, $30 लगानी गर्न चाहनुहुन्छ विदेशमै बसेर उहाँहरूको सुविधालाई विशेष ध्यान दिएको छ। कोषाध्यक्षको हैसियतले आफ्नो 1 वर्षीय कार्यकालको सम्पूर्ण कोषको विवरण पेश गर्न पाउँदा म आफूलाई धेरै खुसी लागेको छ र यसको लागि मेरो सम्पूर्ण अग्रज आदरणीय मकाउमा उपस्थित सम्पूर्ण साथीभाइ आदरणीय दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई यस सहयोगको लागि यस समर्थनको लागि मुरी धन्यवाद दिन चाहन्छु र यसैसम्म आज हाम्रो यो 19-21 को कार्यकालको 1 वर्षीय आर्थिक प्रतिवेदनमा पेश गर्दैछु। हाम्रो आय व्ययको विवरण यस प्रकार छ। सर्वप्रथम आय इन्कमिङ ट्याक्स हामीलाई 17-19 बाट 21,904 रुपियाँ हामीलाई प्राप्त भएको थियो। भिजिट नेपाल प्रोग्राम जुन हामीले मकाउमा सञ्चालन गरेको थियौँ त्यसमा 32,100 रुपियाँ हामीलाई आय भएको थियो। कोभिड-19 फन्ड कलेक्सनमा हामी सबैजनाको सहयोगबाट हामीले कलेक्सन गरेका थियौँ। 33,124 रुपियाँ हामीले सहयोग उठाएका थियौँ।
कोभिड-19 रिक्सु फन्डबाट हामीलाई 23,155 रुपियाँ हामीलाई प्राप्त भएको थियो। हामीलाई यहाँका विशिष्ट व्यक्तिहरूबाट डोनेसन सहयोग स्वरूप प्राप्त भएको थियो 7,000। त्यसमा चाहिँ भिजिट नेपालकै कार्यक्रममा हाम्रो आदरणीय पूर्व अध्यक्ष सुदर्शन थापा मगरजीले 4,000 र दोर्जे दाइले 3,000, दोर्जे सरले 3,000 दिनुभएको थियो। 7,000 हामीलाई डोनेसन प्राप्त भएको थियो। यसपछि मेम्बरसिप र लेबीबाट हामीलाई 16,400 रुपियाँ हामीलाई प्राप्त भएको थियो। आइसिसी फी नोमिनेसनबाट हामीलाई 1,300 रुपियाँ प्राप्त भएको थियो। वेलफेयर फाउन्डेसनबाट हामीलाई यो जो हामीले चाहिँ यो 10 पत्रका कल्याणकारी कोष भन्ने एउटा छुट्टै कोष एउटा हामीले चाहिँ निर्माण गरेको थियौँ। त्यसबाट हामीलाई 2,840 रुपियाँ हामीलाई प्राप्त कलेक्सन भएको थियो। इन्कम फ्रम द प्रोग्राम हाम्रो त्यो कार्यक्रमको विभिन्न कार्यक्रमबाट हामीलाई 5,100 रुपियाँ हामीलाई चाहिँ प्राप्त भएको थियो। यस्तै एनएलएनको लोगो बिक्री गर्दा हाम्रो चाहिँ 540 रुपियाँ हामीलाई आम्दानी भएको थियो। विभिन्न ठाउँ सामान्य उसबाट हामी बचत भएको हाम्रो 390 रुपियाँ हाम्रो चाहिँ आम्दानी भएको थियो। टोटल आम्दानी हाम्रो 1,43,853 रुपियाँ टोटली आम्दानी। अब खर्च यस प्रकार छ। हामीले अधिवेशनको लागि गेस्टको लागि हामीले 1,500 रुपियाँ हामीले खर्च गऱ्यौँ। मेम्बरसिप फीको लागि हामीले 4,130 रुपियाँ हामीले नेपाल पठायौँ। भिजिट नेपाल गभर्मेन्ट प्रोग्राम जुन त्यही भिजिट नेपालको कार्यक्रममा 47,059 रुपियाँ हाम्रो खर्च भयो। त्यस्तै गरी एसोसिएसन हाम्रो संस्था रिन्यू गर्दाखेरि हामीलाई 3,030 रुपियाँ हामीलाई खर्च भयो। कोभिड-19 रिक्सको लागि 61,472 रुपियाँ हामीले खर्च भयो। हेल्पिङ यो डोनेसनको जुन हाम्रो यहाँ किडनी फेल भएको 2जना साथीहरूलाई हामीले पठाएको थियौँ। त्यसमा हामीले संस्थाबाट 2,950 रुपियाँ हामीले संस्थाबाट दियौँ। टोटली हामीले त्यसमा एकजनालाई 3,400, एकजनालाई 2,700 यो विभिन्न हामीले आफैलेबाट कलेक्सन गरेर हामीले पठाएको थियौँ। र यसमै हाम्रो चाहिँ यो कोभिडकै बिचमा इन्डोनेसिया को एउटा टोलीले पनि हामीलाई सहयोग माग्नु भएको थियो र उहाँलाई हामीले 1,243 रुपियाँ यो त रोजन लामाज्यूको नेतृत्वमा हामीले त यो फन्ड कलेक्सन गरेर उहाँलाई हामीले खाद्यान्न सहयोग गरेको थियौँ। त्यसरी यो ओइल फार्म प्रोग्रामबाट चाहिँ हामीलाई 5,868 रुपियाँ। सोभेनियर विभिन्न सोभेनियरहरूको लागि हामीले 1,765 रुपियाँ। अफिसियली यो हामीलाई चाहिँ विभिन्न स्टेसनरी सामानहरू इत्यादि सामानहरू किन्दाखेरि 5,732 रुपियाँ। सम्पूर्ण अफिसियली खर्च लगायत यो अहिले 1 वर्षको लागि हामी सबैमा खर्च गर्दाखेरि मसलन्दा खर्च भनौँ नेपाली भाषामा 22,208 रुपियाँ। टोटली हाम्रो खर्च 1,35,714 रुपियाँ भयो। र हाम्रो टोटल खर्च र आम्दानीमा चाहिँ हाम्रो आम्दानी भयो 1,43,853 रुपियाँ। खर्च भयो हाम्रो 1,35,714 रुपियाँ। र अहिले हाम्रो फन्डमा 8,139 रुपियाँ एमओपी अहिले हाम्रो फन्डमा छ। र यो महिला फोरमको फन्डमा हाम्रो 1,640 रुपियाँ हाम्रो फन्डमा छ। टोटली अब हाम्रो लगभग टोटली हाम्रो यही नै हो यो वर्षको कार्यकालको आर्थिक प्रतिवेदन। र यसमा अब कोही पनि कसैलाई पनि कुनै के हेर्नु छ भने हाम्रो सम्पूर्ण रेकर्डहरू बिलहरू सबै हाम्रो अफिसमा हामीले सुरक्षित राखेका छौँ। र कसैलाई हेर्न चाहनुहुन्छ भने आफ्नो टाइम मिलाएर डिटेलहरू हेर्नको लागि हाम्रो अफिसमा उपस्थित भइदिनु होला। अनि अब मेरो कार्यकालको कोषाध्यक्षको जिम्मेवारीमा मैले जानी नजानी आफूले सकेको र यहाँको सबैको सरसल्लाहमा मैले कुनै भुलचुक केही नराम्रो अप्ठ्यारो केही भएको भए पनि सहज तरिकाले स्वीकार दिनु होला भन्दै मेरो आर्थिक प्रतिवेदनको मेरो कार्यक्रम म यही समाप्त गर्छु। र आउँदै गरेको 2021 को सम्पूर्णजनालाई हार्दिक शुभकामना व्यक्त गर्दै यो हाम्रो सम्पूर्ण
सङ्घको साङ्गठनिक प्रतिवेदनको लागि म राजेश दाईलाई पुनः हाम्रो महासचिवलाई चाहिँ म माग हस्तान्तरण गर्छु। धन्यवाद। धन्यवाद कोषाध्यक्ष श्री प्रेम कुमार विकज्यू। आज यो गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषदको 12औं वार्षिक उत्सव कार्यक्रमका सभापतिज्यू, विशेष अतिथिज्यू, प्रमुख अतिथिज्यूहरू साथै यस कार्यक्रमलाई सफल पार्नुभएका सम्पूर्ण नेपाली साथीभाइहरू, गैर आवासीय नेपाली सङ्घ त्यसै पनि जुन चाहिँ हामी आफ्नो देश छोडेर विदेशमा बसेका नेपालीहरूलाई यस किसिमले परिचय हुन्छ हाम्रो। यसको पनि कुनै सङ्घ संस्था खोलेपछि हमेसा हामीले यही एउटा ट्रान्सपेरेन्सीको हिसाबले पनि यसको आर्थिक प्रतिवेदन, वार्षिक प्रतिवेदन, साङ्गठनिक प्रतिवेदन र हाम्रो भविष्यका योजनाहरू, मूल्याङ्कन, कार्यक्रमको अहिलेसम्म भएको कार्य मूल्याङ्कनहरू यो गर्ने हामीले विधि बसाल्ने कोसिस गरेका छौँ यस कार्यकालदेखि। यसै क्रममा भर्खरै हाम्रा सङ्घका कोषाध्यक्ष श्री प्रेम कुमार विकजीले आफ्नो आर्थिक प्रतिवेदन पेश गरिसक्नुभयो। अब म यस गैर आवासीय नेपाली सङ्घ मकाउको यही 2019-20 को वार्षिक तथा साङ्गठनिक प्रतिवेदन पेश गर्दैछु। वार्षिक एवं साङ्गठनिक प्रतिवेदन 2019-20 पृष्ठभूमि। नेपालीहरू रोजगारीका लागि सन् 1996 देखि सुरक्षा गार्डको रूपमा औपचारिक रूपमा मकाउमा आइपुगेका छन्। नेपालको विकास र प्रवर्धनमा टेवा पुर्याउने, नेपालीहरूको हित भलाइ गर्न सन् 2007 अक्टोबरमा मकाउमा सम्पन्न गैर आवासीय नेपाली सङ्घको एक भेला र छलफल पश्चात समन्वय र सञ्चालन, मानव अधिकारप्रति प्रतिबद्धता र जिम्मेवारी संस्थाको गठनको मनन गरी एक स्वतन्त्र गैर नाफामूलक, गैर राजनीतिक, गैर सरकारी, चिरस्थायी एक संस्थाको रूपमा स्थापित गैर आवासीय नेपाली सङ्घ बृहत दायराभित्र रही मकाउमा विविध कार्यक्रम गतिविधि सञ्चालन गर्न 29 अक्टोबर 2008 मकाउमा औपचारिक एवं विधिवत रूपमा दर्ता भएको संस्था हो। नेपालीका लागि नेपाली मूल नाराका साथ नेपालमा र नेपालीको पहिचान, प्रचार प्रसार, संवर्धन, संरक्षण, विविध कार्यक्रमहरूलाई एकताबद्ध र आपसमा सबैलाई गोलबद्ध गर्दै भेदभाव तथा अन्याय अत्याचारबाट मुक्त साङ्गठनिक हिसाबले कार्य गर्न, गैर कानुनी क्रियाकलाप गराउनबाट सचेत गराई मकाउमा रहेका नेपालीलाई आइपर्ने अकल्पनीय घटना, दुर्घटना तथा देशमा हुने दैवी प्रकोप, महाव्याधि, प्राकृतिक प्रकोप आदिबाट पीडितलाई आवश्यक सहयोग गर्ने र गराउने समन्वयात्मक भूमिका निर्वाह गरी आवश्यकता अनुसार त्यसको नेतृत्वको लागि मकाउमा रहेका क्रियाशील सङ्घ संस्थासँग सहकार्य गर्न र समन्वय गर्न कार्य अगाडि बढाउन कुनै पनि कसर बाँकी राख्ने छैन। नेपालीहरूका हित र विकासका लागि वैदेशिक लगानीको आवश्यकता पर्ने भूमिका निर्वाह र सहयोग गर्नेछ। मकाउमा रोजगारीको व्यापार व्यवसाय लगायत क्षेत्रमा पनि उल्लेख्य मात्रामा नेपाली रहेको जानकारी गराउँछु। यो हाम्रो यस गैर आवासीय नेपाली सङ्घ मकाउको कार्य समितिको ढाँचा यस प्रकारले छ। अध्यक्ष, उपाध्यक्ष, महासचिव, कोषाध्यक्ष, सचिव, सहकोषाध्यक्ष, महिला संयोजक, युवा संयोजक सहित 15 जनाको एक कार्य समिति गठन हुनेछ। वैकल्पिक सदस्यहरूको पनि व्यवस्था रहेको छ। कुल साधारण पञ्जीकृत
सदस्य सङ्ख्याको आधारमा आइसिसी सदस्य चयन गरिनेछ। स्थानीय नियम कानुन संस्था व्यवस्थाको परिधिभित्र रहेर काम गर्ने व्यवस्था कायम गरिएको छ। बाँकी सालभरि के भयो भन्ने डिटेल लगभग यहाँ देखाइसकिएको छ। म अब कार्यक्रम मूल्याङ्कनको तहमा पुगिसकेँ। कार्यक्रमको मूल्याङ्कन 2017-18 को 10औं वार्षिक उत्सवमा उल्लेखित कार्यक्रम सफल कार्यान्वयन भएको छ। जो हामीले 2018-19 मा कार्यक्रमहरूको लागि जो आफ्नो योजना बनाएका थियौँ, यस अवधिमा सफल कार्यान्वयन भएको हामीले महसुस गरेका छौँ। कार्य समिति एवं सबै ठाउँ क्षेत्रबाट सकारात्मक सहयोग सन्तोषजनक नै छ। व्यक्तिभन्दा संस्था ठुलो, बार यही कुरो उठेको छ। विधि विधान अनुसार प्रक्रियागत र संस्थागत रूपमा अगाडि बढाउने कार्य समितिबाट भइरहेकै छ। सङ्घको गरिमा र महत्त्वलाई उच्च राख्नको लागि संस्थाका अग्रज जिम्मेवार व्यक्ति, शुभचिन्तक, माया ममता राख्ने सहयोगी सदस्यहरूबाट अविच्छिन्न र निरन्तर रूपमा सहयोग रहने कुरामा यस कार्यक्रमले आशा राख्दछ, विश्वास राख्दछ। यस कार्यकालको कार्य समिति गैर आवासीय नेपाली सङ्घ मकाउको कार्य समितिको केही कार्यक्रमहरू, भावी कार्यक्रमहरू पनि हामीले बनाएका छौँ। यसमा हरेक वार्षिक उत्सवलाई संस्थाले 2 वर्षीय कार्यक्रम तर्जुमा योजना एवं बजेट विनियोजन गरी कार्यक्रम प्रस्तुत एवं सोही अनुसार घोषणा गरी कार्य गर्न संस्थाको अवधारणा पत्र प्रस्तुत गरी दीर्घकालीन थालनी सुरुवात गरिएको छ। पर्यटन प्रबन्धन, नेपाली संस्कृति, कला, साहित्य, खेलकुद सम्बन्धी आदि इत्यादि कार्यक्रमहरू गराउनेछ। हङकङ, चीन, मकाउमा भएका नेपालीहरूको बल्दा समस्याहरूको पहिचान गरी संयुक्त रूपमा समस्या समाधान गर्नको लागि आवश्यक समन्वय, सहकार्य सहित साझा अवधारणा विकास गर्न पहल गर्नेछ। मकाउमा रहेका नेपाली सङ्घ संस्था तथा विदेशी सङ्घ संस्थासँग सम्बन्ध सुमधुर सहकार्य सद्भाव राखी समन्वय गर्न विभिन्न कार्यक्रममा हातेमालो गर्नेछ। विदेशी लगानी स्वदेशमा गराउन अभिप्रेरित एवं आवश्यक समन्वयमा जोड दिनेछ। थप रोजगारी क्षेत्रको लागि नेपाल सरकार सम्बन्धित निकायमा पहलका लागि सूचना साथै सहयोगीको भूमिका निर्वाह गर्ने कार्यक्रमहरू सञ्चालन गर्नेछ। नेपाली महावाणिज्य दूत एवं गैर सरकारी निकाय सङ्घ संस्थाबाट नेपाली र नेपालको लागि कार्यक्रमहरूमा सहयोग, समन्वय, हातेमालो गरी सहयोगी भूमिका निर्वाह गर्नेछ। स्थानीय ब्याङ्क खाता सञ्चालन एवं खोल्नका लागि विधि विधान अनुरूप तथा ब्याङ्कको नीति नियम र प्रक्रियाभित्र रही आवश्यक पर्ने सम्पूर्ण कारबाहीहरूलाई निरन्तरता कायम गर्नेछ। संस्थाको विधि विधान प्रक्रियामा रही संस्थागत विधान र निरन्तरता कायम गर्ने, संस्थाको लागि एवं नेपालीको दीर्घकालीन दिगो स्थायित्व कार्यलाई प्राथमिकता राखी काम गर्नेछ। यस समय हाम्रो यो बिचको कुराहरू त मैले पढेर सुनाइनँ, तपाईँले हेर्नुभयो होला। यो डे बाई डेको कार्यक्रमहरूको छ। यसरी हाम्रो एउटा संशोधित विधान प्रस्तुत छ। विधान पनि मैले त्यहाँ कतिलाई पुगेन होला। यस प्रकारले हाम्रो विधान संशोधन भएको छ। यो समय तपाईँले एकचोटि हेरिसकेपछि आर्थिक र यो वार्षिक र विधान जो हाम्रो मिटिङहरूबाट निर्णय भएर आएको छ, आजको दिनबाट
पारित भएको पास भएको निर्णय गरिनेछ। धन्यवाद। तपाईँले कृपया अहिले नै सोध्न सक्नुहुन्छ। प्लिज राख्नु सक्नुहुन्छ। अब भन्न त नहुने हो, मनमा लागेको कुरा भन्नै पर्छ, नत्र मलाई रात बढी जान्छ। यो संस्थामा चाहिँ एनामा सम्पूर्ण साथीहरू एकदम ध्यान दिएर सुन्नुहोला। भाइले यो रेकर्डबाट हान्नु होला, मैले भनेको कुरा यो सबै सुन्नु। यो संस्थामा जहिले पनि 2 वर्षपछि चुनाव हुन्छ, मान्छे ठाडो काँडेर आउँछ। त्यसपछि 2 वर्षमा सुनसान हुन्छ, मिटिङ पनि 4-5 गर्छ, त्यति पास हुन्छ। त्यो मेरो पालादेखि त्यस्तो भयो। एउटा कुरा चाहिँ के छ भने ध्यान दिएर सुन्नुहोस्, यो आर्थिकमा चाहिँ आम नट ह्याप्पी। यो पहिलाको अध्यक्षले चाहिँ पूर्व अध्यक्ष र अहिले वर्तमान अध्यक्षले 800 जनाको चाहिँ नि कलेक्सन गरेर चाहिँ चुनावको भएको थियो। झन् 80,000 भएको थियो। त्यो 80,000को कुनै पनि आएन। त्यो बेला महासचिव हैसियतले शिव भाइ पनि जिम्मेवार हुन्छ। कोषाध्यक्ष पूर्वका सम्पूर्ण अध्यक्ष उपाध्यक्ष कोषाध्यक्ष सम्पूर्णले चाहिँ यो जिम्मा लिइदिनु पर्यो र 82,000 रुपियाँ दाम कहाँको हो। यो सम्पूर्ण साथीहरूले 100 रुपियाँ उठाएको। यसमा चाहिँ कुनै पनि 21,000 मात्र उठ्यो भनेर अहिले भर्खर चाहिँ कोषाध्यक्षले प्रतिवेदन गर्यो। ठिक छ, 21,000 उठ्यो, बाँकी 21,000 उनीहरूले बुझायो र अरू पैसा कहाँ गयो त? मेरो खोजिएको थियो 61,000 रुपियाँ तपाईँको। धन्यवाद। अरू कुनै साथीहरूको केही गुनासो छ भने अझै पनि यहाँ राख्न सक्नुहुन्छ। यो प्रश्नोत्तर काल हो, यसै गरी राख्न सक्नु। आफ्नो कोही मनमा केही छ भने राख्नुहोस्। पञ्जीकृत भएको थियो त्यो अनुसार नै 100 रुपियाँको हिसाबले गर्दाखेरि 82,000 लगभग जम्मा हुन पर्ने हो। तर हाम्रो यहाँ प्रतिवेदनमा लिएको हामीले उक्त विगतको कार्य समितिबाट हामीले बुझेको पैसा, यो कता कता बिल बजेट देखाएर हामीले बुझेको पैसा 21,904 रुपियाँ बुझ्यो। त्यसको बिलहरू त सायद हाम्रो तत्कालीन कोषाध्यक्ष श्री विकेन जोशीज्यूलाई त्यो बिलहरू अनुसार नै त्यो बिलहरू कटाएर नै उहाँलाई दिनुभएको छ, जहाँसम्म मलाई जानकारी भए अनुसार। बाँकी अरू कोही छ भने त्यो कहाँ के भयो भन्ने कुरो पनि बिल अहिलेसम्म सुरक्षित नै छ। बाँकी कसैको अझै पनि केही छ भने धन्यवाद। त्यो बाँकी पैसा हो हामीले हमेसा कार्यकाल यो कार्य समिति चेन्ज भएपछि यो आफूसँग भएको कोष अर्कोलाई हस्तान्तरण गर्ने यो त परम्परा नै हो होइन। यसै क्रममा भएकै थियो, त्यो सबै कुरा त हो। तर यसको सारा डिटेल त हामीसँग एकदम अभिलेखमै गरेर राखिएकै छ। म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, उहाँ कोषाध्यक्षज्यूले अहिले उहाँ पूर्व कोषाध्यक्षज्यू हाम्रो यस सङ्घका अध्यक्ष पनि उपाध्यक्ष पनि हुनुहुन्छ। उहाँलाई एउटा हस्तान्तरण कार्यक्रम गरेरै उहाँलाई बुझाइसक्नु भएको छ। त्यो सारा डिटेल हामीसँग रेकर्ड भएको हुनाले यसमा हामीलाई यही त भर्खरै मैले केमा खर्च भयो भनेर त यसै भन्न सक्ने अवस्थामा छैन। तर उहाँको बिल अनुसार सारा डिटेल हामीले राखेका छौँ। त्यो अनुसार नै लिएको, किनभने उहाँले नै गर्नुभयो हुनाले उहाँले कसैले लिनुभएको छ त्यो डिटेल त छ हामीसँग। त्यो त तपाईँले भन्न सक्नुहुन्न। प्रतिवेदन बनाउँदाखेरि 82,000 नै पैसा आएर यति पैसा खर्च गरेको बिल भरपाई हामीसँग छ र क्यास यति दिएको भनेर चाहिँ भन्नु पर्थ्यो नि त होइन। यसो गर्नुहोस्, अलिकति तपाईँहरू कसैबाट नि कुराहरू आएन। दाइले अब आफै उठेर पनि भन्नु पऱ्यो है, विशेष अतिथिले नै। तपाईँहरू कस्तो हुन्छ भने अघि नै दाइले अब तपाईँहरू अब यो एउटा फेसबुक मार्फत पनि सबैतिर सन्देश जाओस् भनेर उहाँले कुरा राख्नुभयो। किनभने अब भएको कुराहरू प्रत्यक्ष आएर गर्ने भन्ने अथवा सोधखोज गर्यो भने मात्र क्लियर हुन्छ। अब गत सालको
नेपालको यो हाम्रो 820 जना सदस्य शुल्कमा त्यसमा 50 को हिसाबले नेपालमा पठाउनु पर्ने गर्दाखेरि 41,000 कति त नेपालमै गयो। त्यहाँ हाम्रो त्यहाँ भनाइ उहाँबाट के भन्छ भने $5 नेपाल पठाउने, त्यसपछि बढी भएको एनसीसीले राख्ने भनेको हुन्छ। त्यही अनुसार अब 82,820 जना हाम्रो सदस्य शुल्क र अहिले हाम्रो पछिल्लो समयमा अझै सदस्य शुल्क नउठेको 29 जनामा अझै हाम्रो कतिपय नेपाल गइसक्यो। त्यो सबै रेकर्ड अपडेट छ। अब आउने अधिवेशनमा कुरा आउँछ भनेर नै त्यो तयारी हातमा राखेको छ संस्थाले र अब आउने अधिवेशनमा संस्थाको सदस्य बनेर शुल्क नतिरेकोलाई सदस्य चाहिँ नि एप्रुभ हुँदैन। त्यो चाहिँ नि तब हाम्रो रेकर्डै छ र त्यस अन्तर्गत 42,000 नेपाल गइसकेपछि बाँकी भएको पैसाबाट एजिएम हुँदै विभिन्न कार्यक्रम हुँदै अनि हाम्रो तत्कालीन कोषाध्यक्षबाट सम्पूर्ण हिसाब पारदर्शी तरिकाले अफिसमा अभिलेख हुने गरी राखेको यहाँहरूमा जानकारी गराउन चाहन्छु। र अब अर्को कुरा त्यो हाम्रो विधान संशोधन चाहिँ धेरै विवादहरू अब आउने विवाद नै विधान हो। त्यो विधानलाई केन्द्रबाट हाम्रो यो विधान संशोधन समिति गठन भएको थियो र विधान संशोधन समितिले केन्द्रको विधान संशोधन समितिसँग सबै परामर्श गरेर अब विवाद नहुने गरी भन्ने चाहिँ एउटा अपेक्षाका साथ तयार गरिएका छौँ र यो विधानमा पनि यहाँहरूको केही कुराहरू भयो भने अहिले नै राखिदिनुहोस् र त्यो विधान अब हामीले छपाई गरेर ल्याउने तयारी गर्छौँ र अन्य केही कुराहरू भयो भने तपाईँहरू बैठकमा आएर यसो हेर्नु सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ भन्दै म यहाँहरू लामो समय अगाडि बढाउन चाहन्न र यो हाम्रो बन्द सत्रलाई यहीँ नै विसर्जन गर्न चाहन्छु र हाम्रो अहिलेसम्म सम्पूर्ण कामहरू गरेर योगदान गरेर सहयोग गरेर यो जति पनि एउटा फिल्डमा बसेर काम गर्नुभएको छ हाम्रो महासचिवलाई उहाँ पनि अब नेपाल फर्किँदै हुनुहुन्छ र त्यो फ्लाइटको कुरा अघि नै हाम्रो विशेष अतिथि दाइले भनिसक्नुभयो। जनवरीमै फ्लाइटको तयारी हुने गरी कामहरू भइरहेको छ, कुराहरू भइरहेको छ। यो सबै गर्ने काम कन्ट्रोल जनरलबाटै हो र यस विदाई कार्यक्रममा उहाँलाई पनि हामीले अब यस आजकै उसबाट विदाई कार्यक्रम गरे पनि नगइन्जेलसम्मको कार्यभाग पनि उहाँलाई नै म गर्ने गरी एउटा संस्थाको तर्फबाट गरिने एउटा छोटो विदाई र उहाँको एउटा योगदानको एउटा मूल्याङ्कन गर्नेछ। र अर्को कुरो म यहाँलाई भन्न बिर्सेँ, प्रशंसा पत्र विभिन्न खालका हाम्रो यो पत्रहरू दिने छुटफुट भएको छ। यसमा पनि यहाँहरूलाई फेरि आउने कार्यक्रम हामीले समेटेर अगाडि बढाउनेछौँ र यो हाम्रो प्रशंसा पत्र नेपालबाट आएको, प्रदेश सरकारहरूबाट आएको र यहाँहरूलाई जसको नाममा आएको छ उहाँहरूलाई हामी दिने नै छौँ र यो हाम्रो यो विदाई कार्यक्रमको छोटो सञ्चालन गरिदिनुमा हाम्रो शिव भाइले म अध्यक्ष दाजु पूर्णबहादुर गुरुङज्यू, मलाई एउटा फेरि अवसर प्राप्त भयो। सायद पूर्व महासचिव भएर चाहिँ मलाई यो अवसर प्रदान गर्नुभएको होला, त्यसको लागि पूर्णलाई धन्यवाद र सम्पूर्ण टिमलाई, एनआरएनको सम्पूर्ण टिमलाई पनि धन्यवाद दिन चाहन्छु। यो आर्थिक प्रतिवेदनको विषयमा जुन हाम्रो सुदर्शन दाइले प्रश्न उठाउनु भएको छ, यस्तो खालको प्रश्न उठाउनु, उब्जाउनु र आर्थिक पारदर्शिता प्रस्तुत गर्न संस्थालाई बाध्य पार्नु एउटा महत्त्वपूर्ण पाटो हो। त्यसको लागि म सुदर्शन दाइलाई हार्दिक धन्यवाद दिन पनि चाहन्छु र म आफै पनि जोडिएर मेरो नाम समेत लिएर दाइले कुरा राख्नुभयो। स्वाभाविक हो, आर्थिक रूपमा चाहिँ हामी पारदर्शी हुनुपर्छ। हाम्रो आर्थिक पाटो सबभन्दा कुनै पनि संस्था र व्यक्तिगत आचरण, संस्थाको आचरण र व्यक्तिगत आचरणलाई पनि सफा राख्ने र घुमिल बनाउने कारण नै पैसा हुँदो रहेछ। यो पैसा आर्थिक कारोबारले चाहिँ मान्छे कतिपय आफ्नो सामाजिक जीवन, पारिवारिक जीवनदेखि लिएर सम्पूर्ण जीवन नै तसनस भएका कतिपय उदाहरणहरू हाम्रो सामु स्पष्ट नै छन्, प्रशस्त नै छन्। यस विषयमा मैले महासचिव शिव भाइ थियो, ऊ पनि जवाफदेही हुनुपर्छ भनेको भएर चाहिँ मैले थोरै बोल्न चाहेँ। पूर्व यो सायद 17-19 को कार्यकालको एजिएम, जुन एजिएम थियो 19-21 को लागि, त्यस एजिएममा उठेको 82,000 एमओपी को विषयमा हो।
त्यो चाहिँ अब पूर्ण दाइले त्यसमा क्लियर गरिसक्नु भएको छ। पूर्ण दाइ अध्यक्ष, म महासचिव, विज्ञान दाइ पूर्व कोषाध्यक्ष र वर्तमान कोषाध्यक्ष प्रेम सर लगायत हामी बसेर बिल भरपाई भाउचरहरू सबै ट्याली गरेर सम्पूर्ण चाहिँ क्लियर छ। र यदि कसैले यस विषयमा कोही महानुभावले चासो राखेर आर्थिक पाटो के छ त एनआरएनको भनेर चासो राखेर यसरी आज दाइले नै उठाएको जस्तै गरेर अन्य एउटा सजग सचेत नेपाली दाजुभाइले प्रश्न उठाउन सक्नुहुनेछ र हामीले आफ्नो आर्थिक पाटोलाई छर्लङ्ग पार्नुपर्ने हुन्छ भनेर हाम्रा सम्पूर्ण महासचिव छँदाखेरि हामीलाई उपलब्ध भएका खर्च र आम्दानीका सम्पूर्ण विवरणहरू पूर्व कार्यकालको सम्पूर्ण विवरणहरू सुरक्षित अफिसमा रहेको यहाँहरूलाई मैले आफ्नो तर्फबाट पनि जानकारी गराउन चाहेँ। यति भन्दै हाम्रो आदरणीय दाइ राजेश गुरुङ मकाउको बसाइलाई बिदा बिट मारेर अब आफ्नो कर्मभूमितर्फ एउटा सुवर्ण पारिवारिक जीवन बिताउनको लागि प्रस्थान गर्दै हुनुहुन्छ। मकाउमा आफ्नो रोजगारीको सिलसिलामा रहनुभयो। उहाँले रोजगारीको सिलसिलामा रहँदाखेरि आफ्नो व्यक्तिगत आर्थिक विकास मात्रै गर्नु भएन, सामाजिक व्यक्तित्व विकास गर्नुभयो। उहाँले आफ्नो सामाजिक व्यक्तित्व विकास गर्दै जाने सिलसिलामा विभिन्न संस्थाहरूमा आबद्ध भएर सामाजिक हैसियत निर्माण गर्दै यहाँ नेपालमा रहेका नेपाली समुदायको लागि एकदम ठुलो सहयोगीको भूमिका निर्वाह गर्नुभयो, योगदान गर्नुभयो। सायद त्यही योगदानलाई कदर गर्दै उहाँ अहिले अझै पनि तमु समाज मकाउको अध्यक्ष हुनुहुन्छ। अन्य संस्थाहरूमा पनि उहाँको आबद्धता छ र एनआरएनको म बिदा भइसके पछाडि मेरो ठाउँमा महासचिवको जिम्मेवारी लिएर कुशलतापूर्वक आफ्नो जिम्मेवारी पुरा गर्नुभएको छ। उहाँको त्यस जिम्मेवारीलाई कदर गर्दै आज यस वार्षिक उत्सवको 12औं वार्षिक उत्सवको अवसरमा ससम्मान बिदाई गर्ने, औपचारिक बिदाई गर्ने भनेर हाम्रो अध्यक्ष दाइले अघि नै भनिसक्नु भएको छ र साथसाथै उहाँको पदीय जिम्मेवारी औपचारिक रूपमा बिदाई भए पनि कार्यवाहक महासचिवको रूपमा नजाँदासम्म उहाँले चाहिँ आफ्नो भूमिका निर्वाह गर्नुहुनेछ। त्यो भनिरहनु पर्ने कुरा होइन। उहाँ एकदम नेपाली समुदायको बिचमा, मकाउमा नेपाली समुदायको बिचमा परिचित व्यक्तित्व हो। उहाँले नेपाली समुदायमा नेपालीहरूलाई दुःख पर्दाको समयमा अहोरात्र खटेर आफ्ना हरेक बाधा व्यवधानहरूलाई चाहिँ पन्छाउने आफूले योगदान पुर्याउनु भएको छ। उहाँको त्यस योगदानको कदर गर्दै आज औपचारिक विदाई कार्यक्रम रहेको छ। यस विदाई कार्यक्रममा यस संस्था एनसिसी मकाउका अध्यक्षको तर्फबाट म सरस्वती सबभन्दा पहिला खरा लगाउने कार्यक्रम छ। खरा चाहिँ यस संस्थाका कोषाध्यक्ष प्रेम कुमार विगज्यूबाट खदा लगाइदिनु हुनेछ भने टोकन अफ लभ उपाध्यक्ष आदरणीय दाइ माफ गर्नुहोला, टोकन अफ लभ चाहिँ विशेष अतिथि सुदर्शन थापा मगर दाजुबाट प्रदान हुनेछ। र त्यस्तै अर्को टोकन अफ लभ छ विथ पिक छ, फोटोसहितको मायाको चिनो छ। त्यो फोटोसहितको मायाको चिनो चाहिँ यस संस्थाका वर्तमान उपाध्यक्ष आदरणीय विज्ञान दाइले प्रदान गर्नुहुनेछ। आदरणीय विज्ञान दाइलाई अगाडि आइदिनु हुनको लागि अनुरोध गर्दछु र प्रशंसा पत्र उहाँलाई प्रदान गरिनेछ। प्रशंसा पत्र प्रदान गर्नुहुनेछ संस्थाका अध्यक्ष आदरणीय दाजु पूर्णबहादुर गुरुङज्यूबाट। र राजेश दाइ कृपया आफ्नो मकाउको बसाइलाई बिट मार्दै जाने क्रममा औपचारिक रूपमा एनआरएनको महासचिवबाट बिदा हुँदै हुनुहुन्छ। यहाँको उज्जवल भविष्यको उज्जवल भविष्यको कामना गर्दै मैले चाहिँ यहाँलाई अगाडि उपस्थित हुनको लागि अनुरोध गरेँ। आदरणीय कोषाध्यक्षज्यू प्रेम कुमार विकज्यूबाट खदा प्रदान हुँदैछ, कृपया ताली बजाइदिनु होला। त्यसपछि मायाको चिनो प्रदान गर्दै हुनुहुन्छ आजका विशेष अतिथि आदरणीय दाजु सुदर्शन थापा मगरज्यू। त्यसको साथसाथै टोकन अफ मायाको चिनो उहाँको तस्बिर सहितको मायाको चिनो प्रदान गर्दै हुनुहुन्छ आदरणीय दाजु बिकेन जोशीज्यू। त्यस पछाडि यस संस्थाका अध्यक्षको तर्फबाट प्रशंसा पत्र प्रदान गर्दै हुनुहुन्छ यस संस्थाका अध्यक्ष आदरणीय पूर्णबहादुर गुरुङज्यू। हस् राजेश दाइ, अझै पनि फेरि पनि यहाँको उज्जवल भविष्यको शुभकामना।
अब खानाको लागि प्रिपेयर गर्नुभयो मैले नै माइक समाएको मौका पार्दै अब हाम्रो बेलुकाको खानाको व्यवस्था छ। यो खानाको लागि चाहिँ खाना व्यवस्थापन